सजिलो कुरामा हिँड्दैन भन्नु सन्तहरू खुसी हुनु सन्तले अब हामी बहुत ठुलो काम गरेर जानुभएको उहाँहरूले थाहा पाउनु भयो आज हामीले बिचरा के थाहा पाउनु ती कुरा पछि छोरो जन्मियो अनि त्यसको नाम नारायण राखिदियो अझ यो पतित आत्मा हो हेर्नुहोस् कसैले आफ्नो आहार विहार खानपान बिगार्यो भने त्यसको अनुहार पनि बिग्रिन्छ भावना पनि बिग्रिन्छ रूपरङ्गी सबै बिग्रिन्छ भर्खर भएको घटनाहरू जर्मनीमा एउटा चित्रकारले फोटो बनाउने मान्छेले कस्तो विचार ल्याएको त्यस्तो हुन्छ नि त नयाँ नयाँ विचार एउटाको मनमा के विचार आएछ भने मेरो जर्मनीभरिमा सबभन्दा राम्रो मान्छेको फोटो खिच्छु र त्यो एउटा राम्रो फ्रेममा सजाएर राख्छु सबैभन्दा नराम्रो मान्छेको फोटो खिच्छु र अर्को फ्रेममा सजाएर राख्छु भने त्यो र खोज्न थालेछ एउटा बालक अढाई वर्षको बालक एउटा घरमा यति राम्रो रहेछ अरे उसले चाहिँ आजसम्म देख्दै नदेख्यो अरे त्यस्तो राम्रो बालक फोटो खिचेर ल्याएर फेरि त्यहाँदेखि उता अर्को त्यस्तो राम्रो बालक देखेन छ ठ्याक्कै फोटो सजाएर राखेछ त्यसको केसहरू लेखि ओरिकन राम्रो राखेछ उसले साथै राखेछ त्यो अब नराम्रो मान्छे खोज्न हिँडेछ खोज्दा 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 उसले सबैभन्दा नराम्रो मान्छे भन्ने मिल्दा जुल्दै पाइन्छ सबैभन्दा नराम्रो उसले छुट्याउन सकेन एउटा मान्छेले भने अरे त्यो जेलमा सबैभन्दा नराम्रो मान्छे छ र मैले देखेको भने अनि केही मैले खोजेकै मान्छे छ होला हौ सायद त्यहाँ भनेर जाँदा उसले खोजेकै मान्छे चाहिँ रहेछ अरे साह्रै नराम्रो जिङ परेको यसो गरेर हेर्ने घाँटी पनि यसो टेढो लगाएको अनुहार र दनुहारको भन्छौँ नि हामी त्यस्तै रहेछ अनुहार र दनुहारको जसलाई यही हो मैले खोजेको मान्छे भनेर त्यसलाई फोटो लियो अरे अनि एड्रेस लिन थाल्यो एड्रेस लिन थालेको त अस्ति राम्रो मान्छेको फोटो खिचेर राखेको जुन मान्छेको एड्रेस थियो त्यही एड्रेस बताउँछ उसले त्यही सेम जस्तो उसको एड्रेस थियो त्यही एड्रेस बताउँछ होइन त्यहाँ त मैले एउटा सबभन्दा राम्रो मान्छेको फोटो खिचेको यो तपाईँलाई त्यो एड्रेस कहाँबाट आयो यो नामको मान्छे सबैभन्दा राम्रो मान्छे मैले फोटो खिचेँ म त्यही हुँ नि बन्जर म त त्यही हुँ नि अनि तपाईँ किन यसरी यस्तो हुनुभयो त त्यति फोटो देखाएर तपाईँ त यो भयो यहाँ हेर्नु त तपाईँ कसरी तपाईँले हेर्नुहोस् त तपाईँ आफै हेर्नुहोस् खै मलाई त थाहा छैन अनि अनुसन्धातालाई महात्माहरूलाई उसले सोधेछ यो कसरी हुन्छ त्यति राम्रो मान्छे यति नराम्रो चाहिँ कसरी हुन्छ महात्माहरूले अनुसन्धाताहरूले अनुसन्धान गर्नेहरूले बताइदिन्छन् यो सबै खानपानमा हुन्छ ऊ त्यसका पछाडि रक्सी पिउन थालेछ मन परि गर्न थालेछ जे भयो त्यही गर्न थालेछ